आजको यस भिडियोमा कक्षा 11 को इम्पोर्टेन्ट च्याप्टर जर्नल इन्ट्रिज यसको हामी प्रश्नहरू सल्युसन गर्नेछौँ। 2070 सेट सी को क्वेशनलाई लिएका छौँ। त्यसैगरी फ्लाइङ ट्रान्ज्याक्सन आर गिभन, ट्रान्ज्याक्सनहरू दिएको छ, त्यसपछि हामीले जर्नल इन्ट्री बनाउन भनेको छ। यहाँनिर रिक्वायर्ड जर्नल इन्ट्रिज हो। त्यसैगरी हामीलाई दिएको छ फर्स्टमा माघ 1 गते के गरेको छ त यसले बिजनेस स्टार्ट गरेको छ, क्याशमा डिपोजिट गरेको छ। त्यसपछि गुड्स पर्चेज अन क्रेडिट फ्रम प्रधानबाट उधारमा सामान खरिद गरेको छ। त्यसपछि सामान बेचेको छ उधारमा श्रेष्ठलाई, अनि प्रधानको एकाउन्ट सेटल गरेको छ पेमेन्ट गरेर। त्यसैगरी श्रेष्ठ वाज सेटल्ड हिज एकाउन्ट बाइ पेइङ क्याश रुपिस 24,500। त्यसपछि श्रेष्ठले हामीले पेमेन्ट गरेर के गरेको छ त सेटल गरेको छ। अब जर्नल इन्ट्री बनाउन भनेको छ। अब यसको जर्नल इन्ट्रीतिर लागौं। डेट पार्टिकुलर्स एलएफ डेबिट अमाउन्ट क्रेडिट अमाउन्ट। त्यसैगरी अब माघ 1 गते के रहेछ त बिजनेस स्टार्ट गरेको रहेछ। माघ 1 मा स्टार्टेड बिजनेस क्याश मात्र रहेछ, क्याश एकाउन्ट डेबिट टु क्यापिटल एकाउन्ट बिङ बिजनेस स्टार्टेड विथ क्याशबाट अहिले के गरेको छ त बिजनेस स्टार्ट गरेको छ। 50,000 डेबिट 50,000 क्रेडिटमा। त्यसैगरी अब नेक्स्टतिर जाउँ। यो काट्दैछ 3 गते रहेछ। माघ 3 गते के गरेको छ त डिपोजिटेड इन्टु ब्याङ्कमा डिपोजिट गर्छ भने ब्याङ्कको एकाउन्टमा पैसा जान्छ, हामीसँग भएको पैसा ब्याङ्कमा जान्छ। सो बैंक account debit to cash account being deposited into बैंक लेख्न सकिन्छ। यहाँनिर 1,50,000 डेबिटमा 1,50,000 क्रेडिटमा। यसलाई पनि क्लोज गरौँ। त्यसपछि माघ कतिमा रहेछ त माघ रहेछ हाम्रो 5 मा। माघ 5 मा के गरेको रहेछ त यसले पर्चेज गरेको छ प्रधानसँग, गुड्स पर्चेज फ्रम प्रधान अन क्रेडिटमा के गरेको छ त पर्चेज गरेको छ। पर्चेज एकाउन्ट डेबिट टु प्रधान एकाउन्ट बिङ गुड्स पर्चेज्ड अन क्रेडिट लेख्न सकिन्छ। क्रेडिट कति रहेछ त 50,000 डेबिटमा 50,000 क्रेडिटमा। यसलाई पनि क्लोज गरौँ। त्यसैगरी अर्को रहेको छ 7 गते माघ 7 गते के छ त गुड्स सोल्ड टु श्रेष्ठ अन क्रेडिट, श्रेष्ठलाई सोल्ड गरेको छ। सो श्रेष्ठज एकाउन्ट डेबिट टु सेल्स एकाउन्ट गर्छौँ being goods sold on credit भनेर हामी यसरी लेख्न सकिन्छ। कति बेचेको रहेछ त यसले बेचेको रहेछ 50,000 डेबिटमा 50,000 क्रेडिटमा। त्यसैगरी माघ 12 को पनि गरौँ। माघ 12 मा के गरेको रहेछ त प्रधानको एकाउन्ट सेटल भएको छ पेमेन्ट गरेर। प्रधानसँग हामी उधारोमा सामान ल्याएको थियौँ र पेमेन्ट गर्यौँ। प्रधान एकाउन्ट डेबिट टु क्याश एकाउन्ट टु डिस्काउन्ट एकाउन्ट। डिस्काउन्ट यसमा के गरेको रहेछ त पाएको छ, किनभने 1,000 यसले पेमेन्ट गरेन भनेपछि डिस्काउन्ट पाएको रहेछ हैन। डिस्काउन्ट क्याश कति पेमेन्ट गरेको रहेछ त 49,000 क्याश पेमेन्ट 1,000 डिस्काउन्ट गर्दा
50,000 डेबिटमा being अब यही लेख्दैम न्यारेसनमा प्रधान एकाउन्ट वाज सेटल्ड प्रधान एकाउन्ट वाज सेटल्ड त्यसपछि जाउँ 15 माघमा माघ 15 मा के गरेको रहेछ त श्रेष्ठ वाज सेटल्ड हिज एकाउन्ट बाइ पेइङ क्याश श्रेष्ठले के गरेको छ त क्याश पेमेन्ट गरेर उसको एकाउन्ट सेटल गरेको छ तर उसले 24,500 मात्र तिरेको छ क्रेडिट सामान कतिको सोल्ड गरेका थियौं हामीले 50,000 को उसले के गरेको 50,000 को सोल्ड गरेको हो 50,000 को होइन सायद यहाँनिर 25,000 को हुनुपर्छ 25,000 को त्यसपछि उसले के गरेको छ त 24,500 तिरेको छ क्याश एकाउन्ट डेबिट त्यसपछि हामी के गर्यो डिस्काउन्ट उसलाई दियो डिस्काउन्ट एकाउन्ट डेबिट टु कसले दियो त पैसा श्रेष्ठ एकाउन्ट being जे छ त्यही लेखौं श्रेष्ठ सेटल्ड हिज एकाउन्ट श्रेष्ठ सेटल्ड हिज एकाउन्ट being क्याश यसलाई हामीले गर्न सक्छौं डिस्काउन्ट कति रहेको छ त यसमा डिस्काउन्ट 500 दिया छौं हामी त्यसैगरी उसले तिरेको अमाउन्ट कति हो त 24,500 तिरेको छ टोटलमा 25,000 हुने भयो यसरी हामीले यसको पनि सल्युसन गर्न सकिन्छ इजी रहेको छ हैन यो कुरामा अलिकति बुझ्न पर्ने प्रधान एकाउन्ट वाज सेट पहिले यसकोतिर जाउँ प्रधान एकाउन्ट वाज सेटल बाइ पेइङ प्रधानलाई हामीले 49,000 तिरेर के गर्यो त एकाउन्ट सेटल गरियो किनभने हामी यहाँनिर हेर्दा प्रधानबाट के गरेका थियौं त 50,000 को उधारोमा सामान तिरेका थियौं ल्याएको थियौं र 49,000 तिर्यौं भनेपछि 1,000 रुपैयाँ हामी के गर्यो त यहाँनिर डिस्काउन्ट पायो डिस्काउन्ट क्रेडिटमा हुन्छ पाएको डिस्काउन्ट त्यसैगरी श्रेष्ठ वाज सेटल हिज एकाउन्ट बाइ पेइङ श्रेष्ठले अब हामीसँग उधारोमा खरिद गरेको थियो हामीलाई कति दियो त 24,500 थियो भने हामी 500 रुपैयाँ डिस्काउन्ट गर्यौं यसरी यो जर्नल इन्ट्रिजलाई हामी इजिली सल्भ गर्न सकिन्छ